नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल मंसिर महीनाको 22 गते शनिबार हेमन्त ऋतु मार्ग शुक्ल पक्ष तिथि 9:28 सम्म, त्यसपछि सप्तमी तिथि धनिष्ठा नक्षत्र 15:57 सम्म, त्यसपछि शतविसा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा इस्वी सम्वत 2024 डिसेम्बर महीनाको 7 तारिक शक सम्वत 1946 र नेपाल सम्वत 1145 इलाथवा। सूर्योदय बिहान 6:43 र सूर्यास्त साँझ 5:07। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। हरेक वर्ष मार्ग महीनाको शुक्ल पक्ष पञ्चमी तिथिमा मनाइने साताव्यापी राम जानकी विवाह पञ्चमी मेला राम कलेवा विधिका साथ आज सम्पन्न हुँदै भारत र अन्य स्थानबाट आएका साधु सन्त तथा श्रद्धालुहरूलाई जानकी मन्दिरका तर्फबाट 56 प्रकारका व्यञ्जन सहित भोजन प्रसादका साथै दक्षिणा दिएर बिदाई गर्ने परम्परा। दुर्गानाथ पशुपति भण्डारा सेवा केन्द्रद्वारा पर्वतमा रहेका धार्मिक स्थलहरूको दर्शनका साथै सदरमुकाम कुस्मा हुँदै मुक्तिनाथ पुग्ने साधु सन्त तीर्थालु भक्तजनको सेवाका लागि भण्डारा सेवा केन्द्रको स्थापना गर्दै भण्डारा सेवा केन्द्र मार्फत साधु सन्त तथा भक्तजनका लागि निशुल्क भोजन र आवास सेवा अबको 3 महिनाभित्रमा उपलब्ध गराउने लक्ष्य। भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका 1 मा रहेको अरुण डाँडा छिन्तालुङ आन्तरिक पर्यटकको रोजाइमा गाउँपालिका र कोशी प्रदेश सरकारको साझेदारीमा बुद्ध शिव र एलम्बरको प्रतिमा सँगै आवश्यक संरचना निर्माण गरेपछि यहाँ आउने पर्यटकको संख्यामा वृद्धि। अब समाचार विस्तारमा। राशि जनक जानकी र याज्ञवल्क्यको पुण्यभूमि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा हरेक वर्ष मार्ग महीनाको शुक्ल पक्ष पञ्चमी तिथिमा मनाइने साताव्यापी राम जानकी विवाह पञ्चमी मेला राम कलेवा विधिका साथ आज सम्पन्न हुँदैछ, जस अन्तर्गत भारत र अन्य स्थानबाट आएका साधु सन्त तथा श्रद्धालुहरूलाई 56 प्रकारका व्यञ्जन सहित भोजन ग्रहण गराई दक्षिणा दिएर बिदाई गर्ने परम्परा छ। शुक्रबार राति वैदिक परम्परा अनुसार प्रतीकात्मक भगवान राम र सीताको विवाह जानकी मन्दिरमा भएपछि आज शनिबार राम कलेवा विधि सम्पन्न गरिँदैछ। शीतोपाख्यान उत्तरार्धमा सीता स्वयंवरका बारेमा उल्लेख भए अनुसार आश्विन पूर्णिमाका दिन अयोध्या नरेश महाराज दशरथ नन्दन राजकुमार श्री रामचन्द्रले प्राचीन शिवधनुषलाई भाँचेको र त्यसपछि मार्ग शुक्ल पञ्चमी तिथिमा श्री राम जानकीको शुभ विवाह भएको प्रसङ्ग उल्लेख छ। उक्त विवाह भएको खुसियालीमा सम्झना स्वरूप हालसम्म पनि जनकपुर धाममा साताव्यापी कार्यक्रमका साथ विवाह पञ्चमी उत्सव मनाउने परम्परा छ। एक रिपोर्ट। जानकी मन्दिरमा विवाह पञ्चमी महोत्सव मेला सम्पन्न भएको छ। विवाह पञ्चमी महोत्सव अन्तर्गत राम कलेवा विधि सम्पन्न भएसँगै यस वर्षको विवाह पञ्चमी महोत्सव सम्पन्न भएको हो। विवाह पञ्चमी मिथिलाञ्चलमा बेहुलालाई खीर मिठाई लगायतका परिकार खुवाउने परम्परा रहेको छ, जसलाई मिथिलाञ्चलमा मोहक समेत भन्ने गरिन्छ। राम कलेवामा राम लक्ष्मण सहित चारै भाइको प्रतीकको रूपमा रहेका बालकलाई जानकी मन्दिरको प्राङ्गणमा बनाइएको मडुवामा बसाएर भोजन गराउने परम्परा छ। उक्त अवसरमा अयोध्याबाट आएका जन्तीहरू तथा उपस्थित सर्वसाधारणलाई समेत भोजन प्रसाद वितरण गर्ने गरिन्छ। राम कलेवा विधि चलिरहेकै समयमा मिथिलानी नारीहरूले गीतकै माध्यमले राम, भरत, लक्ष्मण, शत्रुघ्न तथा अयोध्यावासीलाई लोकगीत डकन गाएर गीतकै माध्यमले झिस्काउने तथा गाली गर्ने गरेका छन्। सो हास्य परिहासको माहौलले जानकी मन्दिरको वातावरणलाई रोमाञ्चक बनाउने गरेको छ। आज सयौं साधु सन्तलाई 56 व्यञ्जनको भोजन गराई साधु सन्तलाई कम्बल, दोसल्ला तथा नगद दक्षिणा समेत दिएर विदा गर्ने परम्परा छ। एक सातादेखि विवाह पञ्चमीको लागि भरिभराउ जनकपुर धाम गैराती सीताराम विवाह सम्पन्न भए लगत्तै श्रद्धालु भक्तजन फर्किन थालेका छन्। विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलक उत्सव, पाँचौं दिन मटकोर, छैटौं दिन स्वयंवर, राति वैवाहिक कार्यक्रम तथा अन्तिम दिन आज राम कलेवा विधि गरी महोत्सव सम्पन्न हुने भएको छ।
पर्वत जिल्ला आन्तरिक तथा बाह्य पर्यटकका लागि चर्चित बन्दै गइरहेको छ। कालीगण्डकी नदी र मोदी खोलामाथि निर्मित अग्ला झोलङ्गे पुल र साहसिक खेल बन्जी जम्प सञ्चालनपछि पर्वत पर्यटकको रोजाइमा पर्ने गरेको हो। पर्वत धार्मिक पर्यटनको समेत सम्भावना रहेको जिल्ला हो। धार्मिक पर्यटन प्रवर्धनका लागि कुस्मा नगरपालिका 4 स्थित महावीर स्थानमा पोखरा बागलुङ राजमार्ग नजिकै भण्डारा सेवा केन्द्रको स्थापना गरिँदैछ। दुर्गानाथ पशुपति भण्डारा सेवा केन्द्रले पर्वतमा रहेका धार्मिक स्थलहरूको दर्शनका साथै सदरमुकाम कुस्मा हुँदै मुक्तिनाथ पुग्ने साधु सन्त तीर्थालु भक्तजनको सेवाका लागि भण्डारा सेवा केन्द्रको स्थापना आफ्नै जग्गामा गर्ने भएको हो। भण्डारा सेवा केन्द्रले साधु सन्त तथा भक्तजनका लागि निःशुल्क भोजन र आवास सेवा अबको 3 महिनाभित्र उपलब्ध गराउने जनाएको छ। एक रिपोर्ट। भण्डारा सेवा केन्द्रका संरक्षक दुर्गानाथका अनुसार धार्मिक एवं समाजसेवीको सहयोगबाट व्यवस्थित किसिमको सेवा भण्डारा र भोजनालयको स्थापना गरी माधव सेवा गर्ने, साधु सन्त र दिन दुखीको सेवा गर्ने हेतुले काम अघि बढाइएको हो। भण्डारा सेवा केन्द्रले भक्तजनको आर्थिक र भौतिक सहयोगबाट अहिले 3 तल्ले पक्की भवन निर्माण गर्दैछ। भवनमा आवास गृह भोजनालयसँगै ध्यान साधना केन्द्रको सेवा उपलब्ध हुनेछ। केन्द्रले भण्डारा सहित अन्य भौतिक संरचना निर्माणका लागि 60 लाख रुपियाँ लागत अनुमान गरेको छ। भवन नजिकै रहेका साधु सन्त नागा बाबा महावीर गिरी महाराज, नागा बाबा विष्णुगिरी महाराज र नागा बाबा पशुपति गिरी महाराजको पवित्र समाधि स्थल वरिपरि सुन्दर बगैँचा र गौशाला निर्माण गर्ने योजना केन्द्रको छ। पर्वतमा धार्मिक, सांस्कृतिक र ऐतिहासिक महत्त्वका गुप्तेश्वर गुफा, मोदी बेनी घाट, पञ्चासे, डहरेको लेक, सालगाम महाशिला, कालञ्चर पर्वत लगायतका स्थलहरू रहेका छन्। मुक्तिनाथको यात्रा गर्ने नेपाल र भारतीय साधु सन्त तीर्थालु र भक्तजनलाई भोजन र आवासको सेवा दिँदै पर्वतको पर्यटकीय स्थलको यथोचित जानकारी दिई धार्मिक पर्यटन प्रवर्धन गर्ने पवित्र उद्देश्यले सञ्चालन गरिने भण्डारा सेवा केन्द्रलाई स्थानीय सरकार तथा सरोकारवाला सबै पक्षको सहयोगको खाँचो रहेको आयोजकको भनाइ छ। भण्डारा सेवा केन्द्र स्थापनाले पर्वतको सिङ्गो धार्मिक पर्यटन क्षेत्रको प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। संस्कृत पाठशाला र साधु सन्तको समाधि स्थल रहेको स्थानमा भण्डारा सेवा केन्द्र मार्फत साधु सन्त र भक्तजनको सेवा गर्नु पवित्र कर्म हो। पवित्र कर्मसँगै यसबाट धार्मिक पर्यटन प्रवर्धन गर्न सकिने प्रशस्त सम्भावना रहेका छन्। भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका 1 मा रहेको अरुण डाँडा छिन्तालुङ आन्तरिक पर्यटकको रोजाइमा परेको छ। गाउँपालिकाले पूर्वाधार विकाससँगै आवश्यक संरचना निर्माण गरेपछि पर्यटकीय क्षेत्रका रूपमा स्थापित भएको हो। सदरमुकामबाट नजिकको पर्यटकीय गन्तव्य भएकाले घुमघामका सँगै शहरी जीवनशैलीको थकान मेटाउन यस ठाउँलाई आन्तरिक पर्यटकले रोज्ने गरेका छन्। गाउँपालिका र कोशी प्रदेश सरकारको साझेदारीमा बुद्ध, शिव र एलम्बरको प्रतिमासँगै आवश्यक संरचना निर्माण गरेपछि यहाँ आउने पर्यटकको सङ्ख्यामा बढ्दै गएको गाउँपालिकाले जनाएको छ। अरुण डाँडालाई गाउँपालिकाको मुख्य पर्यटकीय क्षेत्रका रूपमा स्थापित गर्ने उद्देश्यले विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेर यहाँ पूर्वाधार विकासको काम भइरहेको बताइएको छ। अरुण डाँडा र यहाँ पुग्ने संरचनाको विकासका लागि आवश्यक काम भइरहेको जनाइएको छ। यहाँको बृहत्तर विकास गर्न करिब 80 रोपनी क्षेत्रमा विविध संरचना विस्तार गर्ने लक्ष्य छ। यो ठाउँलाई पर्यटनसँग जोडेर गाउँपालिकाको दिगो आर्थिक विकास र आम्दानीको स्रोतका रूपमा स्थापित गराउने लक्ष्य सहित काम भइरहेको गाउँपालिकाले जनाएको छ। समुद्री सतहबाट 2300 मिटर उचाइमा रहेको अरुण डाँडालाई धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा लिने गरिन्छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदै प्रमुख समाचार नै पटक। हरेक वर्ष मार्ग महिनाको शुक्ल पक्ष पञ्चमी तिथिमा मनाइने साताव्यापी राम जानकी विवाह पञ्चमी मेला राम कलेवा विधिका साथ आज सम्पन्न हुँदै भारत र अन्य स्थानबाट आएका साधु सन्त तथा श्रद्धालुहरूलाई जानकी मन्दिरका तर्फबाट 56 प्रकारका व्यञ्जन सहित भोजन प्रसादका साथै दक्षिणा दिएर बिदाई गर्ने परम्परा।
दुर्गानाथ पशुपति भण्डारा सेवा केन्द्रद्वारा पर्वतमा रहेका धार्मिक स्थलहरूको दर्शनका साथै सदरमुकाम कुस्मा हुँदै मुक्तिनाथ पुग्ने साधु सन्त तीर्थालु भक्तजनको सेवाका लागि भण्डारा सेवा केन्द्रको स्थापना गर्दै भण्डारा सेवा केन्द्र मार्फत साधु सन्त तथा भक्तजनका लागि निशुल्क भोजन र आवास सेवा अबको 3 महिनाभित्रमा उपलब्ध गराउने लक्ष्य। भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका 1 मा रहेको अरुण डाँडा छिन्तालुङ आन्तरिक पर्यटकको रोजाइमा गाउँपालिका र कोशी प्रदेश सरकारको साझेदारीमा बुद्ध शिव र एलम्बरको प्रतिमा सँगै आवश्यक संरचना निर्माण गरेपछि यहाँ आउने पर्यटकको संख्यामा वृद्धि। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईको हरेक पल शुभ रहोस्। नमस्कार।